आदरणीय दर्शकबिन, आज फेरि पनि हामी जीवन परिवर्तन कार्यक्रम लिएर तपाईहरुको समक्षमा उपस्थित भएका छौं। समयको लामो अन्तरालपछि हामी आज फेरि पनि एउटा नयाँ श्रृंखला लिएर तपाईहरुको समक्षमा उपस्थित भएका छौं। जीवनको उकाली ओह्रालीमा हाम्रो जीवनमा नाना प्रकारको कुराहरू आउँदछ, जुन कतिवटा कुराहरूले हामीलाई उत्साह गर्दछ भने कतिवटा कुराहरूले हामीलाई निरुत्साहित पनि तुल्याउँदछ। यो दर्शकबिन, तपाईहरुलाई हामी यही उत्साह दिन चाहन्छौं। जीवन परिवर्तन कार्यक्रममा हामीले तपाईहरुको समक्षमा कहिले परमेश्वरले गर्नुभएको असल कार्यरूपी गवाईहरू लिएर हामी तपाईहरुको समक्षमा उपस्थित हुन्छ भने कहिले परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिने काम गरिरहेका छौं। आजको दिनसम्म, अहिलेको समयसम्म हामी यही आशावादी छौं कि परमेश्वरले हजुरहरू सबैजनालाई सुरक्षा दिनुभएको छ, सुरक्षित राख्नु भएको छ, हाम्रो पहाडलाई सुरक्षित राख्नु भएको छ भन्ने अनुभव हामीले हाम्रो जीवनमा गरिरहेका छौं। त त्यसैले आजको यो श्रृंखलामा हामी परमेश्वरको वचन तपाईहरुको समक्षमा राख्न गइरहेका छौं अनि आजको वचन तपाईहरुको समक्षमा लिएर आउनु भएको छ गाली निवासी पास्टर प्रशान्त थापाजी, जो रिभर्स अफ लिभिङ वाटर चर्चको सिनियर पास्टर बाबु हुनुहुन्छ अनि हामी आशा गर्छौं आज उहाँबाट बोलिएको परमेश्वरको वचनले तपाईहरुको जीवनमा कहिले कतै आशिषको काम गर्नेछ अनि झकझकाउने काम गर्नेछ। यही आशाको साथ स्वीकार्नुहोस् पास्टर प्रशान्त थापाद्वारा बोलिएको यो परमेश्वरको वचन। जीवन परिवर्तन कार्यक्रमलाई हेरिरहनु भएको मेरो दाजुभाइ दिदीबहिनी तपाईहरु सबैलाई मेरो हृदयबाट नमस्कार। साथै जीवन कार्यक्रमलाई सञ्चालन गर्ने मेरो दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यस कार्यक्रममा केही कुरा बोल्नको निम्ति निम्त्याउनु भएकोमा र यो छोटो समयमा म तपाईहरुलाई एक दुईवटा महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु, जुन कुराहरूले गर्दा तपाईहरुको जीवनमा तपाईहरुलाई सहायता पुग्नेछ। बाइबलमा उत्पत्ति 6:5 देखि यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीको हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। और पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, हटाइदिनेछु। के मानिस, के घस्ने जन्तु, कि आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई अफसोस लाग्यो। तर नोहमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। अहिले भर्खरै मैले उत्पत्ति 6:5 तपाईहरुको अगाडि मैले पढिदिए अनि हामीले सुनिरहेका थियौं कि ईश्वरले जब संसारलाई बनाउनु भयो अनि संसारमा भएका पशु प्राणीलाई उहाँले सृष्टि गर्नुभयो, मानिस जातिलाई सृष्टि गर्नुभयो। केही समय बितिसकेपछि, उहाँले सृष्टि गरिसकेपछि केही समय पछाडि उहाँले के देख्नुभयो भन्दाखेरि संसारमा दुष्टता बढेको, संसारमा घिनलाग्दो कामहरू बढेको, संसारमा नराम्रो कामहरू बढेको उहाँले देख्नुभयो। अनि मान्छेको चरित्रमा नकारात्मक प्रभाव परेको, मान्छेको चरित्रले राम्रो भन्दा नराम्रो काम गरेको उहाँले देख्नुभयो। अनि यो सबै कुरो देख्दाखेरि परमेश्वरको हृदयमा एउटा डर उत्पन्न भयो। यसरी नै मानिस जाति पृथ्वीमा संख्यात्मक ढंगमा बढ्दै गयो भने पृथ्वीको अवस्था एकदमै खराब हुन्छ। म त्यसो हुन दिदिन, बरु भन्दा मैले सृष्टि गरेको जातिलाई म अब अन्त गर्न चाहन्छु। अनि उहाँ परमेश्वरले मानिस जातिलाई सृष्टि गरेकोमा उहाँले अफसोस मान्नु भएको छ। अफसोस
आफै दुःखी हुनुभएको छ। मैले बित्थामा मैले मान्छे जातिलाई सृष्टि गरेछु, सृष्टि नगरेको भए पनि हुने थियो। पस्ताउनु भएको छ परमेश्वर, मलाई धोका भएको छ मान्छेलाई बनाएकोमा। अनि आज म तपाईहरुलाई भन्न चाहन्छु, तर त्यति बेला परमेश्वरले एकजना व्यक्ति चाहिँ राम्रो देखे। त्यो व्यक्तिको नाम नोआ। नोआ भन्ने व्यक्तिको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो योजनामा परिवर्तन गर्नु पर्यो। संसारलाई नाश गर्ने जुन विचार थियो त्यो विचारलाई उहाँले फेरि पनि रोक्नु पर्यो। अनि कतिजना मान्छेले भन्छ होला, अरे परमेश्वरले नि त बनाएको मान्छेलाई, परमेश्वरले नि त बनाएको संसारलाई, मान्छे त राम्रो हुनु पर्ने थियो, मान्छेले ठिक प्रकारले सोच्नु पर्ने थियो, ठिक प्रकारले काम गर्नु पर्ने थियो, बदमाशी नगर्नु पर्ने थियो, भुल कामहरू नगर्नु पर्ने थियो। यस प्रकारको प्रश्नहरू तपाईको हृदयमा उठ्छ होला। तर म तपाईलाई भन्न चाहन्छु, ईश्वरले जब मान्छे जातिलाई बनाए नि, उहाँले मान्छे जातिलाई बनाइसकेपछि मान्छेलाई उहाँले स्वइच्छा हालिदिनु भयो। स्वइच्छा छान्नु सक्ने, रोज्नु सक्ने क्षमता चाहिँ मान्छेलाई नै, त्यो जिम्मेवारी चाहिँ मान्छेलाई नै दियो। अनि मान्छेलाई यो छान्ने रोज्ने इच्छा दिएको कारणले गर्दाखेरि संसारको मान्छेले जे पनि गर्न सक्ने भयो। तर दुःख लाग्दो कुरा के छ भन्दाखेरि मान्छेले नराम्रो कुरो नै रोज्यो। परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउन चाहेको होइन। उहाँको हातमा रिमोट कन्ट्रोल, अनि उहाँले नै हामीलाई प्रयोग गर्ने, हामीलाई चलाउने, हामीलाई आदेश दिने त्यस्तो होइन। उहाँले मान्छे जातिलाई बनाइसकेपछि उहाँले मान्छे जातिलाई स्वइच्छा दिनुभयो, चोइस दिनुभयो। र तर मान्छे जातिले यो स्वइच्छालाई, यो फ्री विललाई दुरुपयोग गरेर उटपटाङ कामहरू गर्यो, डरलाग्दो कामहरू गर्यो, नहुने पर्ने कामहरू गर्यो, भ्रष्टाचार गर्यो, लोभ गर्यो, डाहा गर्यो, मर्डर गर्यो, व्यभिचार गर्यो। संसारलाई बनाउने भन्दा पनि संसारलाई भत्काउने कामहरू ज्यादा भयो। अनि त्यसै कारणले गर्दाखेरि आज म तपाईलाई भन्न चाहन्छु, तपाईले प्रश्न गर्नुहुन्छ होला, ईश्वरले बनाएको मान्छेले त नराम्रो काम त नगर्नु पर्ने। तर मैले तपाईलाई भनिदिइहालेँ, ईश्वरले मान्छेलाई बनायो, अनि बनाइसकेपछि स्वइच्छा पनि, फ्री विल, चोइस, छान्ने क्षमता चाहिँ मान्छेलाई नै दियो। तर मान्छेले यो छान्ने क्षमतालाई दुरुपयोग अहिलेसम्म पनि गरिरहेको छ। र कतिजनाले सोच्छ होला, परमेश्वरले नै संसारलाई बनाएको हो भने किन चाहिँ परिवार टुक्रेर गएको, किन चाहिँ मेरो बाउ र आमाको डिभोर्स भएको, किन चाहिँ मर्डर भएको, किन चाहिँ रेप भएको, किन चाहिँ नेताहरूले भ्रष्टाचार गरेको, किन चाहिँ जातपात छुट्टिने काम भएको, किन चाहिँ समाजको पतन भएको, किन युद्ध भएको, किन चाहिँ समय नआइकन मान्छे मरेको, किन ड्रग्स खाएको, किन परिवारमा अशान्ति आएको, किन मान्छे एक्लो भएको। यो भिन्दै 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 प्रश्नहरू तपाईको हृदयमा छ होला। तर आज म तपाईलाई भन्न चाहन्छु, अब ईश्वरले जुन मान्छे जातिलाई सृष्टि गर्यो, अब यो सबै प्रकारको समस्याहरूलाई देखेर, सबै प्रकारको समस्या देखेर परमेश्वर हार खाएर उहाँ चुप्प लागेर बस्नु हुँदैन, चुप्प लागेर बस्नु हुँदैन। यो अवस्थाहरूमा पनि उहाँले परिवर्तन ल्याउन सक्नुहुन्छ, परिवर्तन ल्याउन सक्नुहुन्छ। अनि आज म तपाईलाई भन्न चाहन्छु कि धेरै वर्ष अगाडिदेखि नै यो संसार चाहिँ गिरिसकेको छ। ईश्वरले जुन उद्देश्यमा बनाएको त्यो उद्देश्यबाट संसारको मान्छेहरू हटिसकेको छ, पर सरिसकेको छ। अनि हामी
चाहिँ यो गिरेको भत्केको संसारमा छौं, ड्यामेज भएको वर्ल्डमा छौं, टुक्रिसकेको संसारमा छौं। अनि यो टुक्रिसकेको संसारमा, यो भत्किसकेको भत्किँदै गएको संसारमा हामी असल प्रकारले जीवन बिताउनु हो भने त्यसको लागि पनि ईश्वरले बन्दोबस्त गरेको छ। आज म तपाईलाई भन्न चाहन्छु, ए ल मैले बनाएको मान्छेहरू यस्तो नराम्रो काम गरे, अब सबैलाई म नाश पार्छु भन्ने विचार त आएको थियो, तर उहाँले आफ्नो हृदयलाई परिवर्तन गर्नुभयो अनि पछिबाट उहाँले सोच्नुभयो, होइन अब फेरि पनि म निर्माण गर्ने काममा म लाग्नेछु, मैले बनाएको मान्छेलाई म बचाउने छु भनेर उहाँले सोच्नुभयो अनि योजना बनाउनु भयो। म तपाईहरूलाई बताउन चाहन्छु कि ईश्वरले के एउटा अचम्मको काम गर्यो भन्दाखेरि चाहिँ उहाँले संसारलाई बचाउनका लागि चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई संसारमा पठाउनु भयो। उहाँमाथि विश्वास गर्ने नाश हुने छैन। योना 3:16 पदमा यसरी लेखेको छ, परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश हुने छैन, नाश हुने छैन। उहाँमाथि विश्वास गर्ने नाश हुने छैन। यो संसारमा तपाईँ र मलाई नाश पार्ने कुराहरू थुप्रै छ है। तपाईको परिवारलाई टुक्राउने, लोग्ने स्वास्थ्यको सम्बन्धलाई टुक्राउने, तपाईलाई गरिब बनाउने, तपाईलाई ड्रग्स खान लाउने, तपाईँ आपसमा झगडा सृष्टि गराइदिने, यो कुराहरू छ नि। तपाईलाई सुसाइड गर्न लाउने, यो नकारात्मक कुराहरू संसारमा धेरै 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 छ, धेरै धेरै छ। तर आज म तपाईहरूलाई बताउन चाहन्छु, येशू माथि जब हामीले विश्वास गर्छौं हामी नयाँ सृष्टि हुन्छौं, हाम्रो जीवनमा परिवर्तन आउँछ, हाम्रो सोचमा परिवर्तन आउँछ, हाम्रो चरित्रमा परिवर्तन आउँछ। अनि म तपाईलाई यसको एक दुईवटा उदाहरण दिन चाहन्छु। अमेरिका असभ्य देश थियो एक समय। अमेरिका मान्छेले खानु नजाने, लाउनु नजाने, तर हाम्रै एसिया महादेशबाट जब येशू ख्रीष्टको चेलाहरू अमेरिका गएर प्रचार गर्न थाल्यो, सुसन्देश सुनाउन थाल्यो, एउटा असभ्य अमेरिका जस्तो असभ्य देश, खान पनि नजान्ने, लाउन पनि नजान्ने देश पछिबाट सभ्यताको मार्गमा तिनीहरू अग्रसर हुँदै अहिले एउटा सुपर पावर भएको छ वर्ल्डको। ख्रीष्टले हामीलाई परिवर्तन गराउँछ। तपाईले हेर्नुस् न, ख्रीष्टले हामीलाई परिवर्तन गराउँछ अनि हाम्रो जीवनबाट हाम्रो परिवारलाई परिवर्तन गराउँछ, हाम्रो समाजलाई परिवर्तन गराउँछ अनि हाम्रो देशलाई पनि परिवर्तन गराउँछ। अब यसको उदाहरण त तपाईले पाउनुहुन्छ। हाम्रो दार्जिलिङलाई हेर्नुहोस् त, दार्जिलिङलाई हेर्नुहोस्, कालिम्पोङ, खरसाङ, इन्डियालाई नै हेर्नुहोस् न। यहाँ हाम्रो दार्जिलिङमा ख्रीष्टलाई माया गर्ने व्यक्तिहरू धेरै वर्ष अगाडि आएर सेन्ट टेरेजा जस्तो स्कुल बनाइदियो, सेन्ट रोबर्ट जस्तो स्कुल बनाइदियो, माउन्ट अमन, नर्थ पोइन्ट, लरेटो कन्भेन्ट जस्तो स्कुल, टन्डुल, बेतनी, एनडीए, नर्थ पोइन्ट कलेज, सेलेसन कलेज, यति दामी दामी इन्स्टिट्युसनहरू उहाँहरूले निर्माण गरिदियो। अनि इन्डियामा पनि हेर्नुहोस् न, इन्डियाका हाम्रो कलकत्तामा पनि हेर्नु सेन्ट जेभियर्स कलेजहरू, कस्तो भयङ्कर कलेजहरू यिनीहरू, नामी इन्डियामा भयङ्कर प्रख्यात कलेजहरू। यो सबै ख्रीष्टलाई पाएपछि जीवन परिवर्तन भएर मैले केही गर्नुपर्छ भन्ने विचार भएको व्यक्तिले नै गरिदिएको यो कुराहरू। अनि साउथ इन्डियामा हेर्नुहोस्, भेलोरलाई कसले चिन्दैन? सिएमसी भेलोर होइन, बिमार भयो भने भेलोर पुगिहाल्छ हाम्रो मान्छेहरू। यो भेलोर हस्पिटल बनाउने मान्छेहरू ख्रीष्टलाई पाएर परिवर्तन भएर मैले समाजको लागि केही कुरो गर्नुपर्छ भन्ने विचार भएको व्यक्तिले निर्माण गरेको।
आज यही स्कुल यो मेडिकल कलेजहरूले गर्दाखेरि धेरैले नोकरी पाएको छ, धेरै शिक्षित भएको छ, नत्र भने त हामी जङ्गलमा बसिरहेको हुने थियो। अहिले हाम्रो नानीहरू विदेशमा गएर हाम्रो पहाडी क्षेत्रको नानीहरू त इङ्ग्लिसमा राम्रो हुन्छ। किन भन्दाखेरि एटलिस्ट हामी फादर सिस्टरहरूको स्कुलमा पढ्ने मौका पाएका छौँ र मिसनरी स्कुलमा हामीले पढ्ने मौका पाएका छौँ। र म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ संसार भत्केर गइरहेको छ, संसार भत्केर गइरहेको छ। किन? मान्छेको आफ्नो इच्छाले गर्दा। तर अर्कोपट्टिबाट परमेश्वरले पनि यो भत्केको संसारलाई बनाउने काम चाहिँ गर्नुहुँदैछ, बनाउने काम गर्नुहुँदैछ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको जीवन पनि तपाईँको चोइसले गर्दा, तपाईँको स्वेच्छाले गर्दाखेरि, तपाईँको डिसिजनले गर्दाखेरि तपाईँको जीवन, तपाईँको परिवार टुक्रेर गएको अनुभव तपाईँले गरिरहनु भएको छ भने, लोग्ने स्वास्नीको सम्बन्ध बिग्रेर गइरहेको छ भने, छोराछोरीहरू नराम्रो थोकहरूमा तपाईँहरू लाग्नु भएको छ भने, सुसाइडल तपाईँ हुनुहुन्छ भने, होइन, नोकरी नपाएर तपाईँ एकदम दुःखी भएर तपाईँ घरमा बसेर तपाईँले आफ्नो जीवन बिताइरहनु भएको छ भने, तपाईँको परिवार छुट्टा छुट टुक्रा टुक्र हुने अवस्थामा छ भने, यस्तो अवस्थामा तपाईँको परिवारहरू छ भने, मारकाट हुने सम्भावना छ भने, तपाईँको जीवनलाई तपाईँले अन्ध्यारो देख्नु हुँदैछ, यस्तो अवस्थामा तपाईँ पुगिसक्नु भएको छ भने तपाईँ हरेस नखाए पनि हुन्छ, तपाईँ हरेस नखाए पनि हुन्छ। किनभने बाइबलमा बताएको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसके, हेर ती नयाँ भइसकेका छन्। जीवन परिवर्तन आजको कार्यक्रम के हो? कार्यक्रमको नाम के हो? जीवन परिवर्तन। जीवन परिवर्तन पक्कै हुन्छ है। तपाईँ ड्रग्सले तपाईँ मर्न लाग्नु भएको छ होला, तर तपाईँको जीवनमा परिवर्तन आउँछ। हिजो मात्र मैले एकजना भाइलाई भेटेँ जो मर्न लागिसकेको थियो, ड्रग्सले खतम भइसकेको थियो, एक्स आर्मी। तर त्यो भाइको जीवनमा परिवर्तन भयो, परिवार यति साह्रो रुवायो उसले। अनि हिजो मैले त्यो भाइलाई देख्दाखेरि म आफै छक्कै परेँ। अनि त्यो भाइले ईश्वरलाई धेरै धन्यवाद दिने काम गर्दै थियो। अनि मैले आफै देखेको छु टुट्न लागेको परिवारहरू जोडिएको, मारकाटहरू रोकिएको, सुसाइड गर्ने विचारहरू हटेको मैले मेरो आफ्नै आँखाले देखेको छु। अनि जब चाहिँ हामी ख्रिस्टमा आउँछौँ, हाम्रो सोचाइमा परिवर्तन आउँछ, हाम्रो हेराइमा परिवर्तन आउँछ, अनि हाम्रो चरित्रमा परिवर्तन आउँछ। अनि हामी परिवर्तन भइसकेपछि अटोमेटिकली हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो गाउँघर राम्रो हुन्छ, हाम्रो देश राम्रो हुन्छ। अनि ख्रिस्टलाई हृदयमा बोलाउँदाखेरि धेरै सकारात्मक कामहरू हुन्छ। अस्ति पन्जाबको चिफ मिनिस्टरले भन्दै थियो, मैले धर्म परिवर्तन गरेको छुइनँ, तर म ख्रिस्टलाई माया गर्छु। किनभने धेरै ठुला ठाला व्यक्तिहरूले पनि यो बुझिसकेको छ कि ख्रिस्टले परिवर्तन गरेको जीवन चाहिँ शक्तिशाली हुन्छ, ख्रिस्टले परिवर्तन गरेको जीवनबाट धेरै सकारात्मक कामहरू हुन्छ, गाउँघरमा सुधार आउँछ, देशमा सुधार आउँछ, परिवारमा सुधार आउँछ भन्ने कुराहरू ठुला ठाला व्यक्तिहरूले पनि बुझिसकेको छ। त्यसले गर्दाखेरि तपाईँको अवस्था अहिले जस्तो सुकै किन नहोस्, तपाईँले सोच्नुहुन्छ होला म परिवर्तन हुन सक्दिनँ, म राम्रो हुन सक्दिनँ, ईश्वरले पनि मलाई छोडिदियो होला भनेर सोच्नुहुन्छ होला। तर उहाँले छोड्नु भएको छैन, छोडिदिनु भएको छैन। तपाईँलाई एक चान्स फेरि दिन्छ, उहाँले तपाईँलाई एकपल्ट फेरि मौका दिन्छ, तपाईँको जीवनमा निश्चय नै परिवर्तन आउँछ। अनि तपाईँलाई माया गर्छ है, तपाईँ टुरा टुरी हो भने तपाईँलाई माया गर्छ, तपाईँ विधवा हो भने तपाईँलाई माया गर्छ, तपाईँको परिवारमा तनाउ अहिले आइरहेको छ भने तपाईँलाई माया गर्छ,
जब यो माया तपाईँको हृदयमा पस्छ नि, तपाईँ एउटा कन्फिडेन्ट व्यक्ति बन्नुहुन्छ अनि तपाईँले जीवनलाई फेरि पनि सकारात्मक प्रकारले हेर्न सक्नुहुन्छ, सकारात्मक प्रकारले तपाईँले यो जीवनलाई सामना पनि गर्न सक्नुहुन्छ। र आजको यो जीवन परिवर्तन कार्यक्रमबाट तपाईँले जे सुन्नुभयो, मलाई विश्वास छ तपाईँलाई यसले निश्चय नै सहायता पुग्नेछ। धन्यवाद।